अब लेखे हुन्छ है, अब लेखे हुन्छ। अब चाहिँ छैन भनेको द ब्रान्च अफ मेकानिक्स अथवा फिजिक्स, द ब्रान्च अफ मेकानिक्स, मेकानिक्स भनेको फेरि ब्रान्च अफ फिजिक्स हो, द्याट डिल्स विथ द स्टडी अफ द मोशन अफ द अब्जेक्ट अथवा बडी विदाउट इट्स कज, Kinematics is the branch of mechanics. The branch of mechanics that deals with the study of the motion of the object that is called kinematics. यसको कज हामीले यसमा पढ्न पर्दैन, मात्र मोसन अफ द अब्जेक्ट र यसको इक्वेसन अफ मोसनहरु के हो यो मात्रै पढ्यो काइनेमेटिक्समा। फर्स्टमा छ यसको डिस्टेन्स भन्ने हो। डिस्टेन्स भनेको नर्मली डिस्टेन्स भनेको द पाथ, द एक्चुअल पाथ ट्राभल बाइ द बडी हैन। डिस्टेन्स भनेको हो डिस्टेन्स भनेको कुनै एक्चुअल पाथ यहाँदेखि सपोज यहाँदेखि बी सम्म यति कति हो, यो दुईटा पोइन्ट भनेको डिस्टेन्स हो। द एक्चुअल पाथ यो अब्जेक्ट यहाँबाट यदेखि बी सम्म छ भने कति मुभ गर्यो भने सपोज मान 2 मिटर भन्यो भने यो 2 मिटरको डिस्टेन्स भइहाल्यो। अथवा यो भनेको एक्चुअल पाथ, एक्चुअल हो नि, एक्चुअल पाथ फलोड बाइ द अब्जेक्ट इज कल्ड डिस्टेन्स। डिस्टेन्स फेरि के हो, स्केलर क्वान्टिटी हो जसको डाइरेक्सन हुँदैन म्याग्निट्युड मात्र। अनि डिस्प्लेसमेन्ट भनेको पनि त्यही हो, डिस्टेन्स र डिस्प्लेसमेन्ट सेम हो, लेन्थमै मेजर गर्ने हो, मात्र फरक के हो, डिस्प्लेसमेन्ट भेक्टर क्वान्टिटी हो। डिस्टेन्स के हो, स्केलर क्वान्टिटी हो। सपोज मानौं ए देखि बी सम्म पुग्न छ हो। अब यसले डिस्टेन्स ए देखि बी सम्म यसरी पनि पुगिन्छ अथवा यसरी पनि पुगिन्छ हो। अब यो हरेक पाथ डिस्टेन्स भनेको यसले यहाँदेखि 5 मिटर मुभ गर्यो, यहाँबाट 6 मिटर, यहाँबाट 7 मिटर भनेको टोटल डिस्टेन्स ए देखि बी सम्म 7 6 13 5 18 भयो। सपोज मानौं अनि डिस्प्लेसमेन्ट भनेको चाहिँ के हो, डिस्टेन्स बिट्विन टु पोइन्ट्स, इनिशियल र फाइनल पोइन्ट हो। यो स्ट्रेट लाइन हुन्छ डिस्टेन्स बिट्विन, यो हो डिस्प्लेसमेन्ट। सपोज मानौं डिस्प्लेसमेन्ट 10 मिटर छ भने डिस्प्लेसमेन्ट 10 मिटर हुन्छ। डिस्टेन्स चाहिँ पाथसँग डिपेन्ड हुन्छ, जुन पाथसँग गए पनि। सपोज मानौं यो यहाँदेखि गयो, यहाँ एदेखि बी सम्म पुग्न छ मान्छेलाई, यसले यसरी गयो, यो पाथबाट फलो गरेर गयो, यसरी गयो भने टोटल डिस्टेन्स कभर गर्यो 5 6 7 6 12 5 17 हो। डिस्प्लेसमेन्ट भनेको चाहिँ सर्टेज डिस्टेन्स, डिस्प्लेसमेन्ट भनेको सर्टेज डिस्टेन्स बिट्विन इनिशियल एन्ड फाइनल पोइन्ट भनेको डिस्प्लेसमेन्ट भनेको ए देखि बी सम्म के, किनकि जो सर्टेज डिस्टेन्स यो पाथको सर्टेज डिस्टेन्स ए देखि बी सम्मको सर्टेज डिस्टेन्स भनेको के हुन्छ, बिट्विन इनिशियल जहाँबाट स्टार्ट भयो र फाइनल पोइन्ट, त्यो भनेको के हो, डिस्प्लेसमेन्ट हो। डिस्प्लेसमेन्टको डाइरेक्सन के हुन्छ, इनिशियल टु फाइनल पोइन्ट। डिस्प्लेसमेन्ट त के हो, भेक्टर क्वान्टिटी हो, डाइरेक्सनसँग मतलब हुन्छ, डिस्टेन्सलाई डाइरेक्सनसँग मतलब हुँदैन हो। तिमी यो पाथबाट जाऊ हैन, पोखरा टु काठमाडौँ सपोज मानौं स्ट्रेट गयो भने 200 किलोमिटर छ हैन। तिमी यहाँबाट हेर पोखरा टु सपोज मानौं काठमाडौँ हिँड्न पर्यो। सपोज मानौं स्ट्रेट पाथ ए देखि पी देखि काठमाडौँ देखि पोखरासम्म हो 200 किलोमिटर छ भने, अब तिमी मान्छे हिँड्यो काठमाडौँ देखि बुटोलबाट भएर हिँड्यो भने पोखरासम्म आयो भने उनको टोटल डिस्टेन्स कति गर्यो, बुटोलबाट त अझै टाढा पर्छ हो। कति टोटल डिस्टेन्स हिँड्यो, सपोज मानौं 400 किलोमिटर हिँड्यो बुटोलबाट। तर यसको डिस्प्लेसमेन्ट के हो त फेरि, डिस्प्लेसमेन्ट भनेको सर्टेज डिस्टेन्स, यो इनिशियल पोइन्ट हो, यो फाइनल पोइन्ट हो। मान्छे यहाँबाट स्टार्ट गर्यो, यहाँ फाइनल पोइन्टमा पुग्यो, र डिस्प्लेसमेन्ट भनेको सर्टेज डिस्टेन्स बिट्विन टु पोइन्ट्स अथवा इनिशियल एन्ड फाइनल पोइन्ट। यदि याद गर्ने है, डिस्टेन्स ले गर्दा डिस्टेन्स भनेको टोटल पाथ फलोड बाइ द बडी अथवा अब्जेक्ट। डिस्प्लेसमेन्ट भनेको डिस्टेन्स बिट्विन अथवा के रे द सर्टेज डिस्टेन्स बिट्विन इनिशियल एन्ड फाइनल पोइन्ट, र यो के हो, भेक्टर क्वान्टिटी हो। त्यसले गर्दा डिस्टेन्सको सर विवेक भण्डारीलाई एड गरिदिनु रे। डिस्टेन्स भनेको पाथ, एक्चुअल पाथ followed by the object
is called distance. It is scalar quantity. र यसको SI युनिट पनि के हो मिटर हो. Its SI unit is meter. हैन मिटर भयो. र डिस्प्लेसमेन्ट भनेको यहाँ लेख्न यता लेखौं. सर त्यो क्यामेरालाई अलि तल गर्न मिल्दैन रे? मिल्दैन, यो अलिकति ब्यालेन्स हुँदैन के. माथि लेखिन्छु म. डिस्प्लेसमेन्ट भनेको the shortest distance between initial and final position called displacement. The shortest distance between initial and final position is called displacement. It is vector quantity. र यसको SI युनिट पनि यसको म्याग्निट्युड अफ डिस्टेन्स भनेको डिस्प्लेसमेन्ट. डिस्प्लेसमेन्टको म्याग्निट्युड के हो? डिस्टेन्स हो हैन त, मिटरै हैन त. म्याग्निट्युड डिस्टेन्स पनि मिटरमा युज गरिन्छ, डिस्प्लेसमेन्ट पनि मिटरमै हो. मात्र यसको के फरक हुन्छ? एउटाको डाइरेक्सन हुन्छ, एउटाको डाइरेक्सन हुँदैन. म्याग्निट्युड त दुईटैकै एउटै हो. डिस्प्लेसमेन्ट र डिस्टेन्सको मिटर त हो म्याग्निट्युड. के भन्छ मिटरमा त हुन्छ. यसको SI युनिट भनेको दुईटैको. यसको पनि SI युनिट के हो? मिटरै. दुईटैको लेन्थ पनि मिटर गर्छ नि हैन. अब यसको डिस्टेन्स र डिस्प्लेसमेन्टको तिमीहरुले फरक छुट्यायो भने यसको सोध्छ के राइट द डिफरेन्स बिट्विन डिस्प्लेसमेन्ट एन्ड डिस्टेन्स भनेर. यहाँबाट अझै बुझिन्छ. मैले डिस्टेन्स र डिस्प्लेसमेन्टको म तिमीहरुलाई डिफरेन्स पनि बताइदिन्छु है. डिस्टेन्स भनेको पाथ फलो, डिस्प्लेसमेन्ट भनेको शॉर्टेस्ट डिस्टेन्स बिट्विन इनिशियल एन्ड फाइनल पोइन्ट. यति याद गर है. यो लेख्यो लेख्दियो सर. अब हेरौँ अझै. मानव एउटा कोअर्डिनेट एक्सिस गरेर लियौं. यो रेफरेन्स पोइन्ट ओरिजिन हो. मानव यो तल यो 1 2 3 4 5 भनौँ. एक बिटी यो लेन्थ मिटरमा छ, डिस्टेन्स भनौँ 1 मिटर इन मिटर. सपोज मानौ एउटा मान्छे 1 सेकेन्डमा सपोज मानौ यहाँ पुग्यो 3 मिटरमा हो. यसको टोटल डिस्टेन्स कति भयो? 4 भयो सर. 0 देखि 3 मिटर भयो नि हैन? 3 मिटर भयो. हो सर, हो सर. झुकिरा. डिस्प्लेसमेन्ट पनि कति हुन्छ अब आफ्टर 3 सेकेन्ड? भन त 3 नै हुन्छ. किनभने एउटै डाइरेक्सन छ हो. यदि डाइरेक्सन टाउन छ त्यो म फेरि एक्जाम्पल बुझिन्छ. डिस्प्लेसमेन्ट पनि 3 हो. अनि किन यो देखि यो पोइन्ट देखि यो पोइन्टसम्म डिस्टेन्स, डिस्प्लेसमेन्ट भनेको डिस्टेन्स बिट्विन 2 पोइन्ट्स हो. सपोज मानौ एउटा मान्छे 3 सेकेन्डमा यहाँबाट हिँडेर यहाँ 3 मिटर 3 मा पुगेछ भनेपछि यसको किनकि डिस्प्लेसमेन्ट भनेको नि डिस्टेन्स बिट्विन 2 पोइन्ट हो भनेको यो यहाँदेखि पुग्यो यहाँसम्म 3 सम्म पुग्यो भने 3 मिटरै डिस्टेन्स गर्यो र डिस्प्लेसमेन्ट पनि त्यति गर्यो. अब भने मैले मान्छे यहाँ पुगेपछि उ रिटर्न ब्याक भयो. रिटर्न ब्याक भएर यहाँसम्म आयो कति? आफ्टर 4 सेकेन्ड पछि. 3 सेकेन्डमा 3 मा गयो. 4 सेकेन्ड पछि यो 1 मा आयो. 1 मिटरमा आयो भनेपछि यसको टोटल डिस्टेन्स कति हुन्छ? 5 मिटर. 2 मिटर सर. कसरी 2 मिटर भयो? टोटल डिस्टेन्स कति हुन्छ ल भन त. पहिला यो 3 सेकेन्डमा 3 मा पुग्यो. 5 सर, 5. टोटल चाहिँ 5. हो 5 मिटर भयो टोटल डिस्टेन्स. अब डिस्प्लेसमेन्ट कति हुन्छ? 2. हा 2. मैले भनेको इनिशियल पोइन्टबाट स्टार्ट र फाइनल पोइन्ट. डिस्प्लेसमेन्ट भनेको के हो? इनिशियल यो छ 3 सेकेन्ड यहाँ पुग्यो र 4 सेकेन्डमा यहाँ पुग्यो भने शॉर्टेस्ट डिस्टेन्स यो हैन? 1 मिटर. ओ 1 भयो डिस्प्लेसमेन्ट. याद गर्ने डिस्प्लेसमेन्ट त्यही भएर केमा हुन्छ? इनिशियल र फाइनल पोइन्टमा मात्रै डिपेन्ड गर्छ. डिस्प्लेसमेन्ट भनेको शॉर्टेस्ट डिस्टेन्स बिट्विन इनिशियल एन्ड फाइनल पोइन्ट. यो मान्छे 3 सेकेन्डमा यहाँ पुग्यो र 4 सेकेन्डमा यो यहीँ पुग्यो
भनेपछि उसले टोटल डिस्प्लेसमेन्ट कति गर्यो 3 + 2 5 4 5 हो। तर डिस्प्लेसमेन्ट चाहिँ कति भयो? डिस्प्लेसमेन्ट भनेको यो मान्छेले यहाँ सुरु गरे इनिशियल पोइन्ट आयो लास्टमा 4 सेकेन्डमा यहाँ आयो भनेपछि डिस्प्लेसमेन्ट भनेको सर्टेज डिस्टेन्स बिट्विन 2 पोइन्ट्स भनेको 1 रहेछ। यसरी हो के डिस्टेन्स र डिस्प्लेसमेन्ट। यसरी फरक हुन्छ। डिस्टेन्स र डिस्प्लेसमेन्ट बराबर हुन्छ के रे डिस्टेन्स र डिस्प्लेसमेन्ट बराबर हुन सक्छ तर डिस्टेन्स जहिले पनि के हुन्छ पोजिटिभ हुन्छ। डिस्टेन्स जहिले पनि डिस्प्लेसमेन्ट भन्दा जहिले पनि बढी हुन्छ हो। यहाँ डिस्प्लेसमेन्ट र डिस्टेन्समा लेखौँ है। डिफरेन्स बिट्विन लेखौँ त। डिफरेन्स यो बुझिहाल्नु तिमीले। डिफरेन्स यहाँ डिस्टेन्स भनेर लेख, यहाँ डिस्प्लेसमेन्ट भनेर लेख। डिस्टेन्स भनेको इट इज एक्चुअल पाथ फलोड बाइ द अब्जेक्ट एउटा पोइन्ट 1 पोइन्ट इट इज एक्चुअल पाथ फलोड बाइ अब्जेक्ट अथवा बडी। सेकेन्डमा डिस्प्लेसमेन्ट भनेको इट इज द सर्टेस्ट डिस्टेन्स बिट्विन 2 पोइन्ट्स अथवा सर्टेस्ट डिस्टेन्स देखिएन सर्टेस्ट डिस्टेन्स बिट्विन इनिशियल एन्ड फाइनल पोइन्ट। इनिशियल एन्ड फाइनल पोइन्ट यो एउटा डिफरेन्स भयो। अर्को इट इज स्केलर क्वान्टिटी। डिस्टेन्स इज स्केलर क्वान्टिटी। अर्को के हो वेक्टर क्वान्टिटी। डाइरेक्सन सँग नि मतलब हुन्छ। र अब डिस्टेन्स is always positive. Distance is always positive. It never डिस्प्लेसमेन्ट में displacement के हो? जीरो पोजिटिभ और हो जीरो पोजिटिभ पनि हुन सक्छ र नेगेटिभ पनि हुन सक्छ। तर डिस्प्लेसमेन्ट के भयो? डिस्टेन्स कहिले पनि नेगेटिभ हुन्छ। इट विल नट डिस्टेन्स नेभर बिकम इट विल नेभर बी जीरो or negative हो। केमा displacement can be positive, negative and zero। अब यो हेर्ने म यो तिमीहरुको 3 नम्बरको अघि मैले ठ्याक्कै भनेको यसैमा हुन्छ नि त। म तिमीलाई यो एक्जाम्पल यो उसरी भन्छु बुझाइदिन्छु। डिस्टेन्स र डिस्प्लेसमेन्ट यो के भने डिस्टेन्स जहिले पनि पोजिटिभ हुन्छ हो र यो कहिले जीरो कहिले नेगेटिभ हुन्छ हैन। सर्टेन डिस्टेन्स भनेको एक्जाम्पलमा यहाँ हेरे यसलाई मानौं एउटा मान्छे ए देखि सर्टेन 1 सेकेन्डमा यहाँ हिड्यो भनेपछि डिस्टेन्स त उ हिडिहाल्यो नि। डिस्टेन्स त कहिले पोजिटिभ हुन्छ र हुँदैन। सपोज मानौं यो पोइन्ट फाइनल ए पोइन्ट भयो। एउटा मान्छे ए देखि बी सम्म हिड्यो। कति मिटर डिस्टेन्स हिड्यो भन्दा 2 मिटर हिड्यो भने उ डिस्टेन्स हिड्यो। अब फेरि बी बाट यो मान्छे बी सम्म पुगिसकेपछि फेरि फर्कियो। सर्टेन मिटर फर्कियो भनेपछि सपोज 1 मिटर फर्किएर पुगेर यहाँ आयो सी भन्ने पोइन्टमा आयो। उले टोटल डिस्टेन्स कति हिड्यो? फेरि यहाँ डिस्टेन्स नेगेटिभ हुन्छ र 3 मिटर हिड्यो हो कि हैन टोटल डिस्टेन्स? यस सर हो हजुर सर। हो डिस्टेन्स त जहिले पनि के हुन्छ? पोजिटिभ नै हुन्छ। नेगेटिभ पनि हुन्छ हुँदैन हो जीरो पनि हुँदैन। डिस्टेन्स त तिमीहरुको एड भइरहेको हुन्छ नि। 1 मिटर हिड्यो कुन सर्टेन टाइममा तिमी हिड्यो फेरि हिड्यो भनेको डिस्टेन्स त एड हुँदै गयो। तर डिस्प्लेसमेन्ट के हुन्छ? डिस्प्लेसमेन्ट क्यान बी पोजिटिभ हुन सक्छ। डिस्प्लेसमेन्ट यहाँबाट गइदियो भने सपोज मानौं मलाई एक्सिसमा लिए नि। मानौं एउटा एक्सिस छ डिस्प्लेसमेन्टमा चाहिन्छ रेफरेन्स पोइन्ट। मानौं यो ओरिजिन हो। मानौं यो 1 2 3 हैन उ गयो 3 मिनेटमा यहाँ आयो 1 सेकेन्डमा सपोज मानौं यहाँ आयो भने मिटरमा सपोज मानौं के रे सपोज मानौं 2 सेकेन्डमा आयो। अर्को 2 सेकेन्ड अर्को 1 सेकेन्डमा यहाँ आइपुग्यो भनेपछि त उसको डिस्प्लेसमेन्ट कति हुन्छ भन त? डिस्प्लेसमेन्ट कति 2 हुने भयो हो।
मानौँ त्यो फेरि आयो 2 सेकेन्ड 3 4 सेकेन्डमा आयो 4 सेकेन्डमा आएर यहीँ आयो फेरि यहीँ आएको थियो फेरि आएर फर्केर कति सेकेन्ड पछि यहीँ आयो भने उसको नेट डिस्प्लेसमेन्ट कति भयो? Zero. हो 0 भयो हैन? यही पोइन्टमा आएर इनिशियल पोइन्ट यहीँबाट स्टार्ट गरिरहेछ यहाँ सर्टेन टाइम पछि फेरि आएर फर्केर यहीँ आछ भने त उसको पोजिसन नेट डिस्प्लेसमेन्ट कति भयो? 0 भयो। यो डिस्प्लेसमेन्ट क्यान बी 0। डिस्टेन्स त के हुन्थ्यो? 0 हुँदैन, डिस्टेन्स त एड हुँदै भयो नि त। डिस्प्लेसमेन्ट हेर्दा के भयो? उ यहीँबाट सुरु गरेछ यहीँ आएर फर्क्यो उसको नेट डिस्प्लेसमेन्ट भनेको 0 भयो। फेरि उ यहाँ आइदियो फेरि आएर फर्क्यो यता नेगेटिभ एक्सिसतिर गयो। अब डिस्प्लेसमेन्ट के हुन्छ? हजुर स्कुलबाट घर आस्तो के सर यो नि नेगेटिभ हुन्छ सर। सन्देशले के भन्यो? नेगेटिभ हजुर घरबाट हिँडेर स्कुल आएर फेरि घरै गस्तो भयो नि। घरे के भनेको यसले? सर हजुर घरबाट हिँड्नु भयो नि अनि फेरि बेलुका घरै गस्तो भयो नि कि यो 0। ओ त्यो डिस्प्लेसमेन्ट चाहिँ कति भयो? 0 भयो तर डिस्टेन्स 0 भने के तिम्रो? त्यहाँ डिस्टेन्स त तिमी हिँड्यौ नि त। घरबाट स्कुल आयो सपोज मानौँ घरदेखि स्कुल 10 मिटर छ भन, तिमी हिँड्यो घरदेखि स्कुल बिहान पढ्न आयो 10 मिटर हिँड्यो फेरि फर्कियो 10 मिटर भनेको 20 मिटर तिमी टोटल डिस्टेन्स हिँड्यो। तर डिस्प्लेसमेन्ट के भयो? डिस्प्लेसमेन्ट भनेको त डिस्टेन्स बिट्विन इनिशियल एन्ड फाइनल पोइन्ट, सर्टेज डिस्टेन्स कुन हो त्यो हो। त्यसमा नेट डिस्प्लेसमेन्ट कति भयो? 0 भयो हो, किनकि डिस्प्लेसमेन्टसँग डिरेक्सन पनि जरुरत छ नि त, त्यही भएर नेट डिस्प्लेसमेन्ट 0 भयो। अब तिमी नेगेटिभ एक्सिसमा गयो, मानौँ यहाँबाट सुरु गर्यो हो 3 मिटर हिँड्यो सपोज मानौँ नेगेटिभ एक्सिसमा गयो -3 -2 -1 -3 मा आयो सर्टेन टाइम पछि भन्यो भने अब डिस्प्लेसमेन्ट के भयो? डिस्प्लेसमेन्ट भनेको त फाइनल पोजिसन माइनस इनिशियल हो। फाइनल कति छ? -3 स्टार्ट गरेको -0 भनेको -8। डिस्प्लेसमेन्ट नेगेटिभ पनि आउन सक्छ कि। डिस्प्लेसमेन्ट क्यान बी पोजिटिभ नेगेटिभ एन्ड 0, तर डिस्टेन्स कहिले नेगेटिभ हुँदैन। डिस्टेन्स त जोडिँदै जाने हो नि, तिमी जता हिँड्यौ नेगेटिभ एक्सिसमा हिँड्यौ अथवा पोजिटिभ एक्सिसमा डिस्टेन्स त जोडिँदै जाने हो। तिमी त यति डिस्टेन्स हिँड्यौ भन्ने हो नि त। डिस्प्लेसमेन्ट के हो नि? डिस्प्लेसमेन्टसँग मतलब भएन। त्यही भएर डिस्टेन्स इज अलवेज पोजिटिभ, इट विल नेभर बी 0 or नेगेटिभ। अर्को के छ हेर्नु त? अर्को के हुन्छ भन त? 4 मा यो मैले मेटे 4 मा हेरि यो तलको मेटे यो 4 मा के हुन्छ? डिस्टेन्स इज अलवेज ग्रेटर or के हुन्छ? इक्वल टु डिस्प्लेसमेन्ट हैन? डिस्टेन्स जहिले पनि डिस्प्लेसमेन्ट भन्दा कि ग्रेटर कि इक्वल हुन सक्छ। अहिले मैले भने नि हैन सर्टेन डिस्टेन्स सपोज मानौँ ए पोइन्ट छ यो बी पोइन्ट छ, ए देखि बी सम्म 10 मिटर हिँड्यो भने र सपोज मानौँ ए देखि बी सम्म हिँड्यो ठ्याक्कै इनले टर्न गरेन, केही पनि टर्न गरेन, उ ए देखि हिँड्यो बी सम्म हिँड्यो 10 मिटर डिस्टेन्स कभर गर्यो भने यतिखेर डिस्टेन्स पनि 10 मिटर भयो, डिस्प्लेसमेन्ट पनि के हो? यो टर्नै भएन, डिस्प्लेसमेन्ट पनि के भयो? इक्वल हो सर। 10 इक्वल भयो सर। हो डिस्प्लेसमेन्ट पनि 10 नै भयो। यदि उ टर्न भयो भनेपछि यदि डिरेक्सन अफ लाइन स्ट्रेट लाइन छ, टर्न काहीँ केही भएको छैन, यदि मोसन स्ट्रेट लाइन हो काहीँ केही टर्न भएको छैन, त्यो मान्छे गएर सिधै त्यही गर्छ भने त्यतिखेर डिस्टेन्स पाथ त्यसले ट्राभल गरेको र डिस्प्लेसमेन्ट जहिले पनि के हुन्छ? बराबर हुन्छ। किनकि डिस्प्लेसमेन्ट भनेको डिस्टेन्स बिट्विन 2 पोइन्ट्स हो। यो 2 पोइन्टको डिस्टेन्स भनेको 10 मिटर हुन्छ, किनकि मान्छे यहाँदेखि यहाँसम्म गयो फर्केको छैन, स्ट्रेट लाइनै छ। मैले भनेपछि यदि मोसन स्ट्रेट लाइन हुन्छ, पाथ स्ट्रेट लाइन छ भने त्यतिखेर डिस्टेन्स र डिस्प्लेसमेन्ट बराबर हुन्छ, किनकि दुईटाको म्याग्निट्युड 10 मिटर आउँछ। डिरेक्सन के हो त? डिस्प्लेसमेन्टको डिरेक्सन भनेको यही यता गइरहेछ भने ए देखि बी सम्म इनिशियल फाइनल पोइन्ट, त्यतिखेर के हुन्छ? डिस्टेन्स र डिस्प्लेसमेन्ट के हुन्छ? बराबर हुन्छ। तर यो डिस्टेन्स इज अलवेज ग्रेटर, फेरि डिस्टेन्स इज अलवेज ग्रेटर देन अर इक्वल टु डिस्प्लेसमेन्ट हुन्छ। अनि अर्को के हुन्छ? डिस्प्लेसमेन्ट इज always less than or equal to distance हो। यो हुन्छ कि हुँदैन? हुन्छ सर। हुन्छ नि। मैले एक्जाम्पल सहित भने चाहिँ डिस्प्लेसमेन्ट त कहिले पनि डिस्टेन्स भन्दा ग्रेटर हुँदै हुँदैन हो। हो सर।
अब यसरी निकाल्नु भयो नि सपोज मानौँ एउटा मान्छे 3 मिटर इस्टतिर गइरहेछ हो 4 मिटर नर्थतिर गइरहेछ अब यसले टोटल डिस्प्लेसमेन्ट यहाँदेखि यहाँसम्म हिँड्दा टोटल डिस्टेन्स कति भयो यसले कभर गरेको 12 टोटल डिस्टेन्स 7 सर 7 सर 7 मिटर हो 7 मिटर भयो टोटल डिस्टेन्स तर डिस्प्लेसमेन्ट यहाँ कति हुन्छ ल भन त 1 यो त हिँडेको हिँडे भयो हैन डिस्प्लेसमेन्ट भनेको के हो सर्टेज डिस्टेन्स स्ट्रेट लाइन फलो डिस्टेन्स भनेको यो इनिशियल पोइन्ट यो के हो अनि यो दुईटाको सर्टेज डिस्टेन्स भनेको यो हैन त 5 हुन्छ सर 5 मिटर हुन्छ सर h स्क्वायर इक्वल p स्क्वायर प्लस b स्क्वायर 5 मिटर हुन्छ कति आयो 5 मिटर आयो डिस्प्लेसमेन्ट 5 हो यसरी हो के निकाल्ने 5 मिटर किनकि डिस्प्लेसमेन्ट भनेको सर्टेज डिस्प्लेसमेन्ट भनेको यो दुईटा सर्टेज दुईटाको यहाँदेखि यहाँसम्म हिँड्दाखेरिको सर्टेज डिस्प्लेसमेन्ट यही हो इनिशियल टु फाइनल पोइन्ट भनेको स्ट्रेट लाइन हुनु पर्यो डिस्प्लेसमेन्ट एउटा के हुनु पर्यो स्ट्रेट लाइनमा हुनु पर्यो सर्टेज डिस्टेन्स भनेको स्ट्रेट लाइनै हुन्छ भनेपछि कति आयो डिस्प्लेसमेन्ट 5 मिटर आयो टोटल डिस्टेन्स 7 मिटर तर डिस्प्लेसमेन्ट कति आयो 5 मिटर आयो यसरी निकाल्ने बुझिरहेछ यो मैले भनेको सर एकदम सर अब अर्को पाथ अर्को एउटा एक्जाम्पल के हुन सक्छ ल भन त अझै यसैमा ल भन त एउटा अर्को पनि लेख्दिउँ न 5 नम्बर डिस्टेन्स बिट्विन यसको है डिस्टेन्स भयो डिस्टेन्स बिट्विन 2 points is different for different path followed by the object अथवा body यता 5 मा displacement between 2 points displacement between 2 points देखिए ना is always same displacement between 2 points is always same whichever path displacement between 2 points is always same whichever path is followed by the object जुन पाथबाट फलो गर्दा नि डिस्प्लेसमेन्ट बिट्विन 2 पोइन्ट्स एउटै हुन्छ तर डिस्टेन्स बिट्विन दुईटा पोइन्ट जहिले पनि के हुन्छ डिफरेन्ट फर डिफरेन्ट पाथ मैले अघि एक्जाम्पल भने यसको फेरि भनौँ नि एक्जाम्पल दिएर सपोज मानौँ पोखरा यहाँ छ पोखरा टु काठमाडौँ को डिस्टेन्स सपोज मानौँ यो स्ट्रेट डिस्टेन्स भनेको यति डिस्टेन्स भनेको 200 किलोमिटर छ हो अब तिमी पोखराबाट बुटोल भैरव पापा हुँदै गएर काठमाडौँ पुग्यो भने हो यसको टोटल डिस्टेन्स कति हुन्छ होला 200 नै हुन्छ र हुँदैन त उतो बाटो यसरी गयो पर पाट एउटा पाट हो धेरै हुन्छ सर धेरै हुन्छ सपोज मानौँ 400 किलोमिटर भन्नु हैन त यो पाथबाट जाँदाखेरि 400 किलोमिटर छ अर्को भनौँ अर्को कुन पाथबाट भन्नु ल अर्को कहाँबाट भन्नु ल अर्को पोखरा टु कहाँबाट मानौँ ल तनहुँ हुँदै आयो मानौँ तनहुँ हुँदै आएर आयो भने यो 150 किलोमिटर अर्को पाथ 150 किलोमिटर छ अब यहाँ हेर त एउटा पाथबाट जाँदाखेरि डिस्टेन्स भनेको डिस्टेन्स बिट्विन 2 पोइन्ट्स भनेको फरक 150 किलोमिटर छ त्यो दुईटाको डिस्प्लेसमेन्ट त कति छ 200 किलोमिटर नै छ डिस्प्लेसमेन्टमा फरकै पर्दैन नि डिस्प्लेसमेन्ट बिट्विन 2 पोइन्ट्स जहिले पनि के हुन्छ डिस्प्लेसमेन्ट भनेको डिस्टेन्स बिट्विन त्यो 150 किलोमिटर हो ह त्यो 150 किलोमिटर लेख्नु भा 150 मानौँ है एक्जाम्पल अनि डिस्टेन्स त ठुलो हुन्छ नि त जन डिस्प्लेसमेन्ट डिस्टेन्स 200 किलोमिटर पक्नु यहाँ भयो 250 भन्छ तिनकी डिस्टेन्स त ठुलै हुनु पर्यो नि हैन डिस्टेन्स हो राइट है यहाँ मिस्टेक भयो 250 किलोमिटर भन्छ मानव डिस्टेन्स दिस पोखरा टु केटीएम को सर्टेज पोखरा टु केटीएम को हेर्दा मैले सर्टेज डिस्टेन्स निकालिहाले डिस्प्लेसमेन्ट भनेको इनिशियल टु फाइनल पोइन्ट 200 किलोमिटर छ
हो अब तिमी अर्को एउटा पाथबाट जान सपोज गर्न बुटोलबाट जाँदाखेरि एउटा पाथबाट जाँदाखेरि 400 किलोमिटर देखियो त्यही केटीएम मा पुग्दाखेरि अर्को पाथबाट जाँदाखेरि 250 किलोमिटर देखियो केटीएम सम्म पुग्दा भनेपछि यहाँ त हेर्दै यसले भनेछ डिस्टेन्स बिट्विन टु पोइन्ट्स पोखरा टु केटीएम पोइन्ट्स इज डिफरेंट फर डिफरेंट पाथ एउटा पाथबाट जाँदाखेरि 400 किलोमिटर देखियो अर्को पाथबाट जाँदाखेरि 250 किलोमिटर देखियो पाथ अनुसार डिफरेंट भयो के पाथमा डिपेन्ड भयो डिस्टेन्स भनेको हो तर डिस्प्लेसमेन्ट जहिले पनि के छ जुन पाथबाट जाँदा डिस्प्लेसमेन्ट भनेको यही सर्टेज डिस्टेन्स भन्यो स्ट्रेट लाइन दुईटा पोइन्ट बीचको स्ट्रेट लाइन डिस्प्लेसमेन्टमा के फरक आछ छैन सर भनेपछि डिस्प्लेसमेन्ट बिट्विन टु पोइन्ट्स भनेको जुन पाथबाट फलो गर्दा डिस्प्लेसमेन्ट भनेको सेम नै हुन्छ हो बुझिन्छ एकदम सर ल डिस्टेन्स र डिस्प्लेसमेन्टको आयो 2 मार्क्समा आयो भने कति 5 वटा गर्न पर्दैन 3 टा गरे हुन्छ एक्जाम्पल पनि लेख्ने आफुले याद गरे यो पाथबाट फलो गर्दाखेरि कुन हुन्छ भनेर ए देखि बी सम्म पुगे हैन जुन पाथबाट फलो गर्दा यो डिस्प्लेसमेन्ट दुईटा डिस्प्लेसमेन्ट यो पाथ फर्स्ट यसलाई पाथ सेकेन्ड जसरी गर्दै पनि हुन्छ यो पाथ फर्स्ट यो पाथ सेकेन्ड भनेर यसरी गर्दै नि हुन्छ यहाँ देखिएन पाथ सेकेन्ड भनौँ यसरी यो पाथ सेकेन्ड हो डिस्टेन्स डिस्प्लेसमेन्ट भनेको इनिशियल र फाइनल पोइन्ट यहाँबाट स्टार्ट गर्यो यो डिस्टेन्स भनेको यो डिस्टेन्स पाथ यो पाथ के हो यो पाथ फलोड बाइ द अब्जेक्ट एक्चुअल पाथ त यो गएको यसरी देखाइने हुन्छ है जसरी देखाइने हुन्छ ल डिस्टेन्स र डिस्प्लेसमेन्ट त हाम्रो भयो अब आयो भेलोसिटी यो बुझिन्छ हैन के कन्फ्युज छ डिस्टेन्स र डिस्प्लेसमेन्टमा भन त नो सर छैन सर कुले छ भनेको प्रकाश छैन सर प्रकाशले छैन सर छैन बुझिसके बुझ्यो नि हैन डिस्टेन्स र डिस्प्लेसमेन्ट ल यस सर अब अर्को स्पिड तिमीले लाइन टेनमा पढिसक्यौ स्पिड भने के हो रेट अफ डिस्टेन्स बाइ ओपन टाइम हो तिमीले डेफिनेसन त पढ्यो नि हैन द रेट अफ डिस्टेन्स ट्राभल बाइ अब्जेक्ट अथवा द डिस्टेन्स ट्राभल बाइ अब्जेक्ट पर युनिट टाइम इज कल्ड स्पिड भनेर त पढ्यो स्पिड त हैन हो कुनै पनि निश्चित समय पार गरेको दूरी स्पिडले के हुन्छ कति स्पिडमा कति फास्ट अब्जेक्ट मुभ भइरहेछ स्पिडले त्यही त भन्यो नि हाउ फास्ट इज अब्जेक्ट इज मुभिङ स्पिडले त्यही त भन्यो स्पिड भनेको डेफिनेसन के लेख्यो तिमीले द डिस्टेन्स ट्राभल बाइ अब्जेक्ट the distance traveled by an object per unit time is called speed हैन नर्मली स्पिड को के लेख्छ स्पिडलाई लिने लेख्छ स्पिड भनेको डिस्टेन्स ट्राभल बाइ टाइम एक सेकेन्डमा यदि 1 सेकेन्डमा उ के 1 सेकेन्डमा उ 4 मिटर डिस्टेन्स ट्राभल गर्छ भने उसको स्पिड पनि भयो 4 मिटर पर सेकेन्ड भयो स्पिड के भयो अल्छी गर्छ शिशिर अल्छी लाग्यो के तपाईँ बाबु हजुर अल्छी लाग्यो के तपाईँ छैन ए ल स्पीड भनेको द डिस्टेन्स ट्राभल बाइ एन अब्जेक्ट पर युनिट टाइम हो 1 सेकेन्डमा उनी 4 मिटर डिस्टेन्स ट्राभल गर्छ ए देखि बी सम्म पुग्न भने उसको स्पिड कति रहेछ त ए देखि बी सम्म पुग्दाखेरि 4 मिटर पर सेकेन्ड हो अब यसको क्लासिफिकेसन छ स्पिडको क्लासिफिकेसन अफ स्पिड भनेर लेखा त क्लासिफिकेसन अफ स्पिड यो लेख फर्स्ट मा यूनिफॉर्म स्पीड अब यूनिफॉर्म स्पीड भने कस्तो स्पीड होला यूनिफॉर्म भने के हो कांस्टेंट स्पीड हैन त यो कांस्टेंट हो यदि उसको ए देखि बी सम्म हिँड्दाखेरि सपोज 1 सेकेन्डमा 4 मिटर डिस्टेन्स ट्राभल गर्छ र बी देखि सी मा हिँड्दाखेरि अर्को 1 सेकेन्डमा नि उसको 4 मिटर डिस्टेन्स ट्राभल गर्छ भने
त्यतिखेर हेर्दा ए देखि बी सम्म नि उसको 1 सेकेन्डमा भनेछु मैले 1 सेकेन्डमा अर्को 1 सेकेन्डमा हो अर्को बी देखि सी सम्म हिँड्दा नि उसको डिस्टेन्स यसले 5 मिटर डिस्टेन्स गर्छ भने यतिखेर ए देखि बी सम्म पनि उसको 4 मिटर पर सेकेन्ड छ स्पिड र बी देखि सी सम्म नि उसको स्पिड कति छ 4 मिटर पर सेकेन्ड छ हो यहाँ देखि यहाँसम्म पनि त 4 मिटर पर सेकेन्ड भनेपछि यो भनेको के हो कन्स्ट्यान्ट स्पिड भयो युनिफर्म स्पिड यस्तोलाई युनिफर्म स्पिड भन्छ if the body travels equal displacement in the equal interval of time then the body is said to be moving with uniform speed यदि equal displacement अथवा equal displacement हैन equal distance अनि स्पिड के हो स्केलर हो कि भेक्टर हो भन त स्केलर क्वान्टिटी हो स्पिड इज अ स्केलर क्वान्टिटी हो भेक्टर हैन एउटा डाइरेक्सनको मतलब हुँदैन स्पिड भनेको स्केलर क्वान्टिटी हो भनेपछि यहाँ के भयो ए देखि बी सम्म पुग्दा पनि उसको स्पिड 4 मिटर पर सेकेन्ड छ 1 सेकेन्डमा उसले 4 मिटर डिस्टेन्स ट्राभल गरिरहेछ र बी देखि सी सम्म पुग्दाखेरि अर्को 1 सेकेन्डमा उसले 4 मिटर डिस्टेन्स ट्राभल गरिरहेछ भने उसको यहाँ देखि ए देखि बी सम्म पनि एउटै स्पिड छ बी देखि सी सम्म पुग्दा पनि एउटै स्पिड छ भनेको युनिफर्म स्पिड हो लेख्न द बडी इज सेड टु बी द बडी इज सेड टु बी moving with uniform speed if it covers a equal distance in equal interval of time यसलाई uniform speed भन्ने हो अथवा constant same speed हो यो लेखियो अब नन युनिफर्म स्पिड भनेको के हो के भनेको थिए ए बी सी भन अघि ए देखि बी सम्म सपोज 1 सेकेन्डमा 4 मिटर डिस्टेन्स ट्राभल गरेछ भने अब यसले बी देखि सी सम्ममा 1 सेकेन्डमा यसले 6 मिटर डिस्टेन्स ट्राभल गर्छ भने अब यस्तो केसमा हेर्दा ए देखि बी सम्म यसको स्पिड छ 4 मिटर पर सेकेन्ड बी देखि सी सम्म यसको स्पिड छ 6 मिटर पर सेकेन्ड भनेपछि यस्तो स्पिड यस्तोलाई के भन्छ नन युनिफर्म स्पिड भन्छ अथवा भेरिएबल if the body is said to be moving with uniform speed if it covers a unequal distance in equal interval of time त एउटै छ 1 सेकेन्ड अर्को 1 सेकेन्डमा अहिले 4 मिटर पर सेकेन्ड ट्राभल गर्यो बी सम्म पुग्दा र बी देखि सी सम्म पुग्दाखेरि अर्को 1 सेकेन्डमा 6 मिटर पर सेकेन्ड भनेको के छ डिस्टेन्स फरक छ यसले टाइम इन्टरभल एउटै छ भने के लेख्नु पर्यो अथवा यसरी भन्नु नि भयो if it covers an unequal distance in a equal interval of time अथवा if it covers an equal distance in unequal interval of time जे भने पनि एउटा अथवा बोथ दुईटै चेन्ज हुँदा पनि अथवा उले यसले 2 सेकेन्डमा 4 मिटर ट्राभल 4 मिटर